ल अब आजको क्लास सुरु गरौँ है त। हामी यो कन्जेनाइटल हार्ट डिजिजको चाहिँ क्लासिफिकेसनहरूबाट हेर्छौँ है। फर्स्टमा यसमा चाहिँ एउटा चाहिँ असाइनोटिक भनेर छ, अर्को चाहिँ साइनोटिक है त। असाइनोटिकमा चाहिँ यसमा एउटा चाहिँ लेफ्ट टु राइट सन्स अनि अर्को चाहिँ यो आउटफ्लो अब्स्ट्रक्सन। अनि लेफ्ट टु राइट सन्समा चाहिँ भेन्ट्रिकुलर सेप्टल डिफेक्ट, प्याटेन्ट डक्टस आर्टेरियोसस अनि एट्रियल सेप्टल डिफेक्टहरू पर्छ भनेदेखि आउटफ्लो अब्स्ट्रक्सनमा पल्मोनरी स्टेनोसिस, एओर्टिक स्टेनोसिस अनि कोआर्क्टेसन अफ द एओर्टा। त्यस्तै गरेर साइनोटिकमा चाहिँ टेट्रालोजी अफ द फ्यालोट अनि ट्राइकोस्पिड एट्रिसिया, ट्रान्सपोजिसन अफ द ग्रेट भेसल्स, ट्रङ्कस आर्टेरियोसस र टोटल एनोमेलस, पल्मोनरी भेनस रिटर्न, टिएपिबिआर अर एब्स्टिन्स एनोमेलिज। यो चाहिँ क्लासिफिकेसन भयो है। ल अब त्यसपछि हामी एउटा एउटा गरेर हेर्छौँ है। फर्स्टमा चाहिँ यो एट्रियल सेप्टल डिफेक्टको बारेमा रहेको छ। ल वाट इज एट्रियल सेप्टल डिफेक्ट, यसको बारेमा भन्नुहोस् त एकजनाले। यसमा के हुन्छ एट्रियल सेप्टल डिफेक्टमा? स्लाइड पनि छ, पिक्चर पनि छ। वाट डु यु सी हियर, हेर्नुहोस् त। यो चाहिँ एउटा कन्जेनाइटल डिफेक्ट हो जुन चाहिँ आर्ट्रियल सेप्टममा चाहिँ होल हुन्छ। ओके ल थ्याङ्क यू है सुप्रिया म्यामलाई। यसमा हेर्नुहोस् त म्यामले भन्नुभयो जस्तै ओके ल च्याट बक्समा पनि आर्ट्रियल सेप्टममा चाहिँ होल हुन्छ भनेर लेख्नु भएको रहेछ एक्ज्याक्टली होइन। जुन हाम्रो चाहिँ कतिवटा एट्रियम हुन्छ त, दुईवटा लेफ्ट र राइट गरेर दुईवटा एट्रियम। अनि यो दुईवटा एट्रियम बिचमा चाहिँ यसरी होल प्रेजेन्ट हुनु, यो देख्नुभएको छ ब्ल्याक कलरको सर्कल, यो चाहिँ होल भयो। यो होल हुनुलाई चाहिँ हामीले के भन्छौँ त, एट्रियल सेप्टल डिफेक्ट भन्छौँ। यो चाहिँ सेप्टममा डिफेक्ट भएको भएर। अनि यो चाहिँ हाम्रो बाई बर्थ प्रेजेन्ट हुन्छ। जुन हाम्रो यसमा चाहिँ अब फोरामेन अफ ओभल चाहिँ क्लोजर हुनुपर्ने थियो, क्लोजर हुन सकेन भनेदेखि के कारणले गर्दा क्लोजर भएन भनेदेखि चाहिँ एएसडी डेभलपमेन्ट हुन्छ। र अब यो पिक्चरमा हेर्नुहोस् त, यो होलको कारणले गर्दाखेरि के हुनसक्छ त, जुन हाम्रो अब नर्मल हार्टमा त अब यो क्लोजर भएको हुन्छ। क्लोजर हुँदाखेरि यतापट्टिको साइडमा चाहिँ अब जुन हाम्रो राइट एट्रियममा ब्लड चाहिँ रिसिभ हुन्छ, यो इन्फेरियर र सुपेरियर भेना क्याभाबाट चाहिँ ब्लड रिसिभ हुन्थ्यो भनेदेखि अब यसमा रिसिभ भइसके पछाडि कहाँ जान्छ त, राइट भेन्ट्रिकल। राइट भेन्ट्रिकलबाट चाहिँ यो डिअक्सिजनेटेड ब्लड हो है सबै। डिअक्सिजनेटेड ब्लड चाहिँ लङ्समा जान्थ्यो, पल्मोनरी आर्टेरी हुँदै लङ्स, अनि लङ्समा अक्सिजनेसन पछाडि ब्याक टु द राइट एट्रियम, लेफ्ट एट्रियम, लेफ्ट एट्रियमबाट लेफ्ट भेन्ट्रिकल, देन लेफ्ट भेन्ट्रिकलबाट चाहिँ होल बडीमा एओर्टा हुँदै चाहिँ ब्लड सप्लाई हुन्थ्यो भनेदेखि अब यसमा के हुन्छ त, जुन यो लेफ्ट एट्रियममा चाहिँ ब्लड रिसिभ भएको छ नि अक्सिजनेटेड ब्लड हो, यो होलबाट चाहिँ अब त्यो ब्लड चाहिँ यतापट्टि राइट एट्रियममा पास हुन सक्ने चान्स हुन्छ। बिकज यो लेफ्ट एट्रियममा चाहिँ के हुन्छ त, प्रेसर चाहिँ राइट साइडमा भन्दा लेफ्ट साइडमा चाहिँ प्रेसर धेरै हुने भएको कारणले गर्दाखेरि यताबाट चाहिँ अब यो राइट एट्रियममा चाहिँ ब्लड पास हुने चान्स हुन्छ। सो जुन हाम्रो होल बडीमा पास हुनुपर्ने अक्सिजनेटेड ब्लड चाहिँ अब यता राइट साइड अफ दि हार्टमा चाहिँ आउँछ, जुन चाहिँ हाम्रो यो राइट एट्रियम हुँदै राइट भेन्ट्रिकल्सबाट चाहिँ लङ्समा चाहिँ ब्लड सर्कुलेसन हुन्थ्यो। अब यो भनेको त एक्स्ट्रा ब्लड भयो नि त, जुन बडीबाट रिसिभ भएको ब्लड मात्र हाम्रो लङ्समा जानुपर्ने थियो। अब लङ्सबाट आएको ब्लड चाहिँ जुन अक्सिजनेटेड ब्लड हुन्छ त्यो पनि यता राइट अरिकलमा, राइट भेन्ट्रिकलमा रिसिभ भइसके पछाडि के हुन्छ त, एक त जुन यो अक्सिजनेटेड ब्लड होल बडीमा जानुपर्ने थियो त्यहाँ जान सक्दैन भनेदेखि अर्को चाहिँ लङ्समा चाहिँ एक्स्ट्रा ब्लड चाहिँ जाने भयो। सो त्यसको कारणले गर्दाखेरि यसमा पल्मोनरी हाइपरटेन्सन पनि डेभलप चाहिँ हुनसक्छ पछि गएर है। ल अब यति कुरा भएपछि हजुरहरूलाई यो बुझ्न एकदम सजिलो हुन्छ। It is an congenital heart defect characterized by a hole in the interarterial septum, atrial septum. This hole allows blood to flow from the left atrium to the right atrium. The atria are the upper chambers of the heart. है यो हामी सबैलाई थाहा भइसकेको छ। And it is important to remember that there should not be a connection of the blood flow between the two atria after the birth. However, in utero there is a connection between the atria, but this is through the foramen of oval.
ओभल है। जुन यो फोरामेन अफ ओभल चाहिँ के हुन्थ्यो त, बिफोर बर्थ चाहिँ अब लङ्स चाहिँ काम गर्दैन थियो होइन। बिफोर बर्थ बेबी चाहिँ युटेरसमै हुँदाखेरि लङ्स चाहिँ इनएक्टिभ नै हुन्थ्यो। सो त्यतिखेर चाहिँ अब यो फोरामेन ओभलबाट चाहिँ ब्लड चाहिँ यसरी मिक्सिङ हुन्थ्यो है, ब्लड चाहिँ यसरी पास हुन्थ्यो। तर यो चाहिँ आफ्टर डेलिभरी, बेबीको डेलिभरी भइसके पछाडि चाहिँ क्लोजर हुनुपर्ने, बट यो केही कारणको कारणले गर्दाखेरि चाहिँ क्लोजर हुन सक्दैन। सो द्याट यो चाहिँ पछि एट्रल सेप्टल डिफेक्ट डिजिजको रूपमा चाहिँ रहन्छ। According to CDC government, 1 in every 770 babies born in the United States each year are born with an atrial septal defect. अब वाइ इज देन एएसटी अ प्रब्लम? अब एएसटीमा ब्लड मिक्स हुँदैमा अब के प्रब्लम्सहरू हुनसक्छ, किन यो चाहिँ प्रब्लम भयो त भन्दाखेरि, इफ द डिफेक्टिभ लार्जर इनफ स्मल एएसटीज युजली डोन्ट कज ए मेनी इस्युज, इट क्रिएट्स अ लेफ्ट टु राइट सन्ट अफ द ब्लड द्याट क्यान लिड टु इन्क्रिज लङ ब्लड फ्लो, दिस इज अ प्रब्लम बिकज इट क्यान लिड टु। अब यसमा जस्तै यो सानो होल हुँदाखेरि चाहिँ त्यस्तो मेजर इस्युजहरू, साइन एन्ड सिम्टम्सहरू चाहिँ देखाउँदैन होइन। तर होल चाहिँ यदि ठुलो छ भनेदेखि त्यसबाट चाहिँ अब धेरै ब्लडहरू चाहिँ मिक्स हुन सक्छ, यता लेफ्टबाट चाहिँ राइट साइडमा ब्लड चाहिँ पास हुन सक्छ। त्यसले गर्दाखेरि अब यो लेफ्ट टु राइट सन्ट हुने भयो, त्यसले गर्दाखेरि डिफ्रेन्ट प्रब्लम्सहरू चाहिँ आउन सक्छ। एउटा मेजर प्रब्लम भनेको चाहिँ लङ्समा एक्स्ट्रा ब्लड चाहिँ फ्लो हुन्छ। अब त्यसले गर्दा के हुनसक्छ त, हार्ट फेलियर हुन सक्ने भयो होइन। अनि पल्मोनरी हाइपरटेन्सन हुन्छ, लङ्समा चाहिँ अब ब्लड चाहिँ मोर सप्लाई, एक्स्ट्रा ब्लड सप्लाई भइसके पछाडि त्यहाँ चाहिँ प्रेसर इन्क्रिज हुन थाल्छ, हार्टले चाहिँ मोर प्रेसर्सहरू चाहिँ एक्जर्ट गर्न थाल्छ होइन। इफ नट ट्रिटेड दिस क्यान लिड टु एन इरिभर्सिबल कन्डिसन क्यान कज इसिनमेन्जर सिन्ड्रम, दिस इज अ रियर बट क्यान ह्यापन ओभर टाइम। अब जुन यो पल्मोनरी हाइपरटेन्सन रहेको छ, यो चाहिँ ट्रिटमेन्ट गरिएन भनेदेखि चाहिँ यो चाहिँ मोर अब सिभियर चाहिँ हुँदै जान्छ पल्मोनरी हाइपरटेन्सन। सो यो चाहिँ पछि गएर इरिभर्सिबल कन्डिसनको रूपमा हुन्छ। त्यसै कन्डिसनलाई चाहिँ हामी इसिनमेन्जर सिन्ड्रम भनेर भन्छौँ। यसको फेरि पछाडि आउँछ है त। अनि अर्को चाहिँ स्ट्रोक पनि डेभलप हुनसक्छ यसमा। अब टाइप्स अफ एएसडीज हेरौँ है। यसमा चाहिँ यसको टाइप्सहरू चाहिँ जस्तै यो लोकेसन अफ होल कहाँनिर छ त, त्यसमा चाहिँ डिपेन्ड गर्छ। जस्तै ओस्टियम सेकेन्डम भनेको चाहिँ होल इज फाउन्ड इन द मिडल अफ द एट्रियल सेप्टम र मोस्ट कमन हुन्छ यो। अनि अर्को चाहिँ यो ओस्टियम प्रिमम। ओस्टियम प्रिमम भनेको चाहिँ होल इज फाउन्ड नियर द लोकेसन अफ द एट्रियोभेन्ट्रिकुलर भल्भ्स, र यसमा यो ट्राइकोस्पिड भल्भ, माइट्रल भल्भहरू, यिनीहरू चाहिँ एट्रियोभेन्ट्रिकुलर भल्भहरू पर्यो। यसको लोकेसन नजिकै मा चाहिँ अब एट्रियल सेप्टममा चाहिँ होल छ भने हामी त्यसलाई ओस्टियम प्रिमम भनेर भन्छौँ, द बटम पार्ट अफ द एट्रियल सेप्टम होइन। र साइनस भेनसस भनेको चाहिँ होल इज फाउन्ड नियर द सुपेरियर भेना क्याभा एन्ड राइट एट्रियम है। ल अब यसको प्याथोफिजियोलोजी हेरौँ होइन। यसमा चाहिँ जुन हाम्रो यो फोरामेन ओभल छ, यो फोरामेन ओभल चाहिँ के हुन्छ त, क्लोजर नभएको कारणले गर्दाखेरि चाहिँ यसमा पछि एट्रियल सेप्टल डिफेक्ट चाहिँ डेभलप हुनसक्छ। ब्लड फ्लो थ्रु द एट्रिया इन द फिटस हार्ट, यसमा के हुन्छ हेरौँ है त। अघि पनि हामीले अलिकति कुरा त गरिसक्यौँ। नाउ इन अ बेबीज हार्ट हु इज स्टिल इन द ओम देयर इज अ नेचुरल ओपनिङ इन द सेप्टम कल्ड द फोरामेन ओभल अथवा ओभ्याली, and this opening allows blood from the right atrium to flow into the left atrium. Why is this needed in the fetus है। यसमा चाहिँ जुन हाम्रो राइट एट्रियमबाट राइट भेन्ट्रिकल, नर्मल हार्टमा यो एडल्टमा चाहिँ के हुन्थ्यो त, राइट एट्रियमबाट राइट भेन्ट्रिकल देन लङ्समा जान्थ्यो भनेदेखि अब यसमा चाहिँ के हुन्छ त भन्दाखेरि, यो फोरामेन ओभलको थ्रुबाट चाहिँ यसमा राइट एट्रियमबाट चाहिँ लेफ्ट एट्रियममा चाहिँ ब्लड फ्लो हुन्थ्यो है। र while a baby is in utero, blood doesn't need to pass through the lungs because they don't work yet. The placenta is providing the oxygen. So this opening allows the blood on the right side to bypass the lungs. However, after birth, the foramen oval will close. It does this when the baby starts breathing on its own, and there is a layer of tissue that will seal the opening as the pressure changes in the heart after the baby starts breathing. अब बेबीले चाहिँ ब्रिदिङ स्टार्ट गरिसके पछाडि होइन, त्यसमा चाहिँ प्रेसर चेन्जको कारणले गर्दाखेरि हार्टमा भएको यो फोरामेन ओभल चाहिँ क्लोज हुनुपर्ने, बट क्लोज नहुने हुँदैन यसमा।
है, as the baby breathes, hence uses the lungs, the pressure in the right side of the heart decreases in the womb. The pressure was the same on the, अब ओममा हुँदाखेरि चाहिँ राइट र लेफ्ट साइड अफ दि हार्टमा चाहिँ सेम टाइप अफ प्रेसर हुन्थ्यो, सेम एमाउन्ट अफ प्रेसर हुन्थ्यो भनेदेखि अब बेबी डेलिभरी भइसकेपछि, ब्रिदिङ स्टार्ट भइसके पछाडि उसले लङ्स युज गर्छ, सो द्याट त्यसमा चाहिँ अब राइट साइड अफ दि हार्टमा चाहिँ प्रेसर डिक्रिज हुन्छ। सो यसमा यो फोरामेन ओभल चाहिँ क्लोज हुने प्रोसेस भयो। Therefore, in a normal heart, the pressure is higher on the left side when compared to the right. The purpose of this pressure difference is the left side needs more pressure to pump all that oxygenated blood throughout the body, while the right side just needs to pump unoxygenated blood to the lungs. यो किन प्रेसर चाहिँ डिफ्रेन्स हुने भयो बुझ्नुभयो त? यसमा चाहिँ जस्तै राइट साइडमा चाहिँ ब्लड प्रेसर लेफ्ट साइडभन्दा कम हुन्छ, किन भन्दा राइट साइडबाट, राइट भेन्ट्रिकलबाट हाम्रो ब्लड कहाँ जान्छ? राइट भेन्ट्रिकलबाट कहाँ जान्छ म्यामहरू? लङ्समा। लङ्समा है। लङ्स भनेको त अब थोरै प्रेसरमा चाहिँ दे पुग्यो नजिकै हुन्छ, सो द्याट यसमा प्रेसर कम हुन्छ। अनि लेफ्ट भेन्ट्रिकलबाट चाहिँ होल बडीमा चाहिँ ब्लड सर्कुलेसन हुने भएको भएर लेफ्ट भेन्ट्रिकलमा चाहिँ प्रेसर चाहिँ स्लाइटली मोर इन्क्रिज चाहिँ हुन्छ है त। र नाउ इन सम पिपल द फोरामेन ओभल डज नट सिल सन्ट आफ्टर बर्थ एन्ड दिस इज कल्ड द प्याटेन्ट फोरामेन ओभल अर पिएफओ. दिस युजली डजन्ट कज एनी इस्युज. However, some patients are at a higher risk for stroke. Therefore, there are really two types of holes that can occur in the atrial septum. एउटा भनेको PFO भयो हैन, patent foramen oval, अर्को चाहिँ atrial septal defect or ASD. A hole that has occurred during the formation of the atrial septum in utero is called an ASD. These tend to be larger than PFO, and the other type occurs after birth when a natural structure, the foramen oval, fails to close है। यो चाहिँ अब आफ्टर बर्थ होइन, नेचुरल्ली चाहिँ यो फोरामेन ओभल चाहिँ क्लोज हुन सकेन भनेदेखि चाहिँ हामी त्यसलाई पिएफओ भनेर भन्छौँ। अर्को चाहिँ यो एट्रियल सेप्टल डिफेक्ट चाहिँ यो बाई बर्थ नै यसमा चाहिँ प्रेजेन्ट हुने भयो है त। ल अब त्यसपछि हाउ इज द ब्लड फ्लो अल्टर्ड इन अ पेसेन्ट विथ एन एट्रियल सेप्टल डिफेक्ट है। र इट इज इम्पोर्टेन्ट टु रिमेम्बर लार्ज एएसडीज रियली आर दि वान्स द्याट कज मेजर चेन्जेस अर अफ ब्लड फ्लो ऱ्यादर देन अ स्मल वान्स है। जहिले पनि हामीले याद गर्नुपर्छ स्मलर एएसडीहरूले चाहिँ होइन, यसमा थोरै मात्र ब्लड चाहिँ लेफ्ट टु राइट सन्ट हुने कारणले गर्दाखेरि यसमा मेजर प्रब्लम्सहरू चाहिँ नहुन पनि सक्छ होइन। यदि लार्जर एएसडी छ भनेदेखि चाहिँ मोर कम्प्लिकेसन्स, मोर प्रब्लम्सहरू चाहिँ देखा पर्छ। ब्लड इन्टर्स द हार्ट द सेम वे बट नाउ देयर इज अ कनेक्सन बिट्विन द राइट एन्ड लेफ्ट एट्रियम। बिकज अफ दिस अ लेफ्ट टु राइट सन्ट अफ द ब्लड विल अकर है। यसमा चाहिँ अब हार्टमा ब्लड त सेम अब वेमा इन्टर भइरहेको हुन्छ, अनि यो राइट र लेफ्ट एट्रियम बिचमा चाहिँ यो कनेक्सन भएको कारणले, होल भएको कारणले अब लेफ्ट साइडमा हाम्रो अभियसली प्रेसर इन्क्रिज हुने भयो होइन। सो त्यो प्रेसर इन्क्रिज भएको ठाउँबाट चाहिँ राइट एट्रियममा चाहिँ ब्लड चाहिँ सन्ट हुनसक्छ, अथवा ब्लड चाहिँ त्यहाँबाट राइटमा चाहिँ जान सक्छ है, लेफ्ट टु राइट सन्ट हुने भयो। दिस इज वेयर ब्लड फ्रम द लेफ्ट साइड अफ द हार्ट, दिस इज आर्टेरियल ब्लड द्याट इज oxygenated, it is already been on the right side of the heart and to the lungs will re-enter the right side of the heart. Why is this shunting occurring? किन त भन्दा pressure in the left side of the heart is higher, so the blood will flow to a lower pressure gradient, hence the right side है। यो हामीले अघि पनि कुरा गरेको थियौँ। ल अब पल्मोनरी हाइपरटेन्सन चाहिँ कसरी डेभलप हुन्छ भन्यो त हामीले, जुन अब यसमा चाहिँ यो सुपेरियर भेना केभा र इन्फेरियर भेना केभाबाट चाहिँ होल बडीको डिअक्सिजनेटेड ब्लड चाहिँ कलेक्सन भएर राइट एट्रियममा आउँथ्यो, देन टु द राइट भेन्ट्रिकल, देन टु द पल्मोनरी आर्टेरी हुँदै लङ्समा जान्थ्यो भनेदेखि अब यसमा चाहिँ के हुन्छ त भन्दाखेरि हामीले अघि फर्स्ट पिक्चरमा पनि हेरेको थियौँ होइन। सो यो चाहिँ रिभिजन जस्तै भयो। अब यो होलको कारणले गर्दाखेरि चाहिँ ब्लड चाहिँ राइट एट्रियममा आउने भयो, सो राइट एट्रियमबाट राइट भेन्ट्रिकल, देन यो एक्स्ट्रा ब्लड फ्लो टु द लङ्समा हुन्छ। सो लङ्समा चाहिँ मोर ब्लड फ्लो हुने कारणले गर्दाखेरि यसमा चाहिँ पछि अब पल्मोनरी हाइपरटेन्सन चाहिँ डेभलप हुन थाल्छ। यो नर्मल भेसल्स भयो, यो चाहिँ पल्मोनरी हाइपरटेन्सन।
अब why is this an issue? This allows too much blood to enter the right side of the heart, which will in turn pump too much blood to the lungs. The lungs will not be able to handle this extra blood volume. In turn, the arteries that feed the lungs will become damaged and narrow. This is called pulmonary hypertension है. बुझ्नुभयो त? किन भन्दा मोर अब हार्टले चाहिँ मोर ब्लड चाहिँ सप्लाई गर्ने भयो लङ्समा होइन, पम्प गर्ने भयो, र लङ्स चाहिँ अब लङ्सले त्यो एक्स्ट्रा ब्लड चाहिँ ह्यान्डल गर्न सक्दैन, ब्लड भोल्युम ह्यान्डल गर्न सक्दैन। अनि त्यस पछाडि आर्टेरिजहरूले चाहिँ अब मोर द्याट फिड द लङ्स विल बिकम ड्यामेज र न्यारोइङ हुन थाल्छ। सो द्याट यसमा अब हार्टले मोर प्रेसर लाउनु पर्ने भयो नि त ड्यामेज र न्यारो आर्टेरिजहरूमा चाहिँ ब्लड सप्लाई पम्प गर्नको लागि। सो त्यसले गर्दाखेरि चाहिँ अब यसमा पल्मोनरी हाइपरटेन्सन हुन थाल्छ। एन्ड इन एडिसन मेनी बेबिज एन्ड children will have frequent respiratory infections because of lung congestion from the pulmonary hypertension and heart failure. Furthermore, the right side of the heart will become overwhelmed as well because of the extra blood volume it must pump and the extra pressure it must pump against to get the blood on the right side to the lungs, so that heart failure will eventually occur है। अब यसमा राइट साइड अफ दि हार्ट चाहिँ एकदम ओभरवेल्म हुन्छ, गाह्रो हुन थाल्छ एक्स्ट्रा ब्लड भोल्युम चाहिँ पम्प गर्नको लागि होइन। सो यसमा एक्स्ट्रा प्रेसर हुन्छ र यसले गर्दाखेरि अब बिस्तारै विकनिङ हुन थाल्छ अनि हार्ट फेलियर चाहिँ डेभलप हुन थाल्छ है। र अदर कम्प्लिकेसन्स भनेको चाहिँ एरिथमिया हुनसक्छ यसमा चाहिँ होइन, जस्तै फ्लटर फिब्रिलेसनहरू प्रेजेन्ट हुन्छ अनि स्ट्रोक पनि हुनसक्छ। स्ट्रोक चाहिँ के कारणले गर्दाखेरि हुन्छ भन्दा क्लट्स क्यान समटाइम्स फर्म इन द भेन्स एन्ड वेन दिस ह्यापन्स दिस क्लट्स युजली गो टु द lungs. But if there is a hole in the atrial septum, this can allow for the clot to enter circulation and travel to the brain. When this occurs, it will stop blood flow to that specific area of the brain and cause a CVA or stroke है त। यसमा कसरी हुने रहेछ त, यो भेन्सहरूमा चाहिँ क्लट्सहरू फर्मेसन भएर होइन, यो क्लट्स चाहिँ कहिलेकाहीँ लङ्समा पनि जान सक्ने भयो। अनि त्यस पछाडि एट्रियल सेप्टममा चाहिँ होल छ भने अब यो सर्कुलेसनमा पनि इन्टर गर्न सक्छ, ब्रेनमा पनि ट्राभल चाहिँ गर्न सक्छ। सो द्याट त्यहाँनिर अब यसले ब्लड सप्लाईहरू चाहिँ स्टप गराउन पनि सक्छ, ब्लड फ्लोहरू स्टप गराउन सक्छ र स्ट्रोक सिभिए चाहिँ डेभलप हुन्छ है। अब त्यसपछि भनेको यो इसेनमेन्जर सिन्ड्रम ह्यापन्स लेटर अन इन लाइफ वेन अनट्रिटेड। दिस इज अ रिभर्सल अफ द ब्लड सन्टिङ फ्रम लेफ्ट टु राइट लेफ्ट टु राइट हुन्थ्यो भनेदेखि अब यसमा के हुन थाल्छ त राइट टु लेफ्ट। दिस विल अकर ड्यू टु द एक्सटेन्सिभ पल्मोनरी हाइपरटेन्सन इन अ कन्डिसन कल्ड इसेनमेन्जर सिन्ड्रम। With this new change in blood shunting, unoxygenated blood, remember it is leaving the right side and hasn't went to the lungs yet, will start to enter circulation because it crosses over through the hole into the left side and goes into the systemic circulation rather than to the lungs. Due to this, cyanosis and clogging can start to be seen. ल अब इमेजिन गर्नुहोस् त, अघि लेफ्ट टु राइट सन्ट हुँदाखेरि चाहिँ लेफ्टमा त अक्सिजनेटेड ब्लड हुन्थ्यो होइन, अनि राइट साइडमा जाँदाखेरि नट अ बिग इस्यु। अब त्यसमा चाहिँ हाम्रो लङ्समा चाहिँ अब एक्स्ट्रा ब्लड फ्लो हुने भयो, त्यसले गर्दाखेरि अब पल्मोनरी हाइपरटेन्सन चाहिँ डेभलप हुने भयो। अब यसमा चाहिँ अझै फर्दर के हुनसक्छ त भन्दाखेरि यो चाहिँ इरिभर्सिबल कन्डिसन। यदि पल्मोनरी हाइपरटेन्सन हामीले चाहिँ अब टाइममै ट्रिटमेन्ट गरिएन भनेदेखि यो चाहिँ मोर एक्सटेन्सिभ डिजिजको रूपमा डेभलप हुन थाल्छ र पछि चाहिँ अब राइट टु लेफ्ट हुन थाल्छ सन्ट। अब राइट टु लेफ्ट भयो भने इमेजिन गर्नुहोस् त के हुन्छ होला, राइटमा त सबै बडीबाट रिसिभ भएको ब्लडहरू जुन चाहिँ डिअक्सिजनेटेड हुन्छ त्यो ब्लडहरू लेफ्ट पार्टमा जानु भनेको लेफ्ट एट्रियमबाट त लेफ्ट भेन्ट्रिकलमा जान्छ, यो चाहिँ लङ्समा गएर अक्सिजनेटेड भएको छैन ब्लड होइन, र डिअक्सिजनेटेड ब्लड चाहिँ अब फेरि सर्कुलेसन हुन थाल्छ। अक्सिजनेटेड ब्लडसँग मिक्स भएर डिअक्सिजनेटेड ब्लड पनि मिक्स हुन्छ र त्यसरी चाहिँ अब होल बडीमा ब्लड सर्कुलेसन हुन थाल्छ। त्यो भयो भने चाहिँ अब बडीमा अक्सिजनको चाहिँ कमी हुने, सो द्याट साइनोसिस अनि क्लभिङहरू चाहिँ देखिन थाल्छ यसमा है। ल त्यसपछि अब साइन एन्ड सिम्टम्सहरू के देखिन्छ त हेरौँ है। साइन एन्ड सिम्टम्स डिपेन्ड अन द साइज अफ द होल, युजली डु नट प्रेजेन्ट एट बर्थ बट लेटर इन चाइल्डहुड, मेबी इभन इन्टु द
adulthood. Furthermore, the larger the defect, the early the signs and symptoms will appear. And AST is usually found because a heart murmur is noticed, which is then further investigated with an echocardiogram है। यसमा मेजर भनेको चाहिँ इकोकार्डियोग्राम भयो। इकोकार्डियोग्राममा चाहिँ देखिन्छ। अनि यसमा चाहिँ जस्तै फर्स्टमा अब यो सानो होल छ भनेदेखि त्यसमा एकदमै धेरै अब साइन एन्ड सिम्टम्सहरू चाहिँ देखिहालिँदैन होइन। बट अब एडल्टहुडमा डेभलप हुँदै गइसके पछाडि यसमा चाहिँ यो लार्जर डिफेक्टहरू छ भने यसमा साइन एन्ड सिम्टम्सहरू चाहिँ अपियर हुन थाल्छ र यसले गर्दाखेरि चाहिँ हार्ट मर्मरहरू चाहिँ सुनिन थाल्छ है। हार्ट मर्मरहरू सुनियो भनेदेखि अब त्यसपछि हामीले फर्दर इन्भेस्टिगेसनमा चाहिँ इकोकार्डियोग्राम गर्छौँ अनि इकोकार्डियोग्राममा चाहिँ देखा पर्छ। इफ द होल इज लार्ज एन्ड नट फाउन्ड अर्ली इट क्यान लिड टु मेजर ड्यामेज टु द लङ्स एन्ड हार्ट। इभेन्चुअली इसेनमेन्जर सिन्ड्रम चाहिँ डेभलप हुन थाल्छ। अनि साइन एन्ड सिम्टम्स आर गोइङ टु बी रिलेटेड टु लेफ्ट टु राइट सन्टिङ अलङ विथ द हार्ट फेलियर पल्मोनरी हाइपरटेन्सन विच इज युजली विथ लार्ज एएसडिज। र अब साइन एन्ड सिम्टममा हेरौँ है त। हामीले माथि नै भनिसकेका छौँ यसमा चाहिँ यो लेफ्ट टु राइट सन्ट हुने अनि त्यस पछाडि हार्ट फेलियर पल्मोनरी हाइपरटेन्सनहरू डेभलप हुन सक्ने भएको भएर त्यसकै साइन एन्ड सिम्टम्सहरू पनि देखिन्छ र हामीले त्यो कुराहरू चाहिँ मोनिटर गर्नुपर्ने हुन्छ। ल अब साइन एन्ड सिम्टम्समा हेरौँ। होल्स फर्स्टमा एचओएलइएस होल्स भनेर न्युमोनिक याद गर्छौँ। यसमा एउटा त हार्ट फेलियर हुने भयो। यसमा चाहिँ लो कार्डियक आउटपुट अनि अर्को हाइपरटेन्सन पल्मोनरी हाइपरटेन्सन। अब यसको साइन एन्ड सिम्टमहरू चाहिँ जस्तै डिफिकल्टी ब्रिदिङ अनि फ्याटिक्स विथ इज, फ्लुइड बिल्डअप, कन्जेस्टेड लङ्स अनि इडिमा इन द एक्सट्रिमिटिज, स्वेटिङ द्याट इज क्ल्यामी एन्ड अकर्स विथ एक्टिभिटी लाइक क्राइङ, एक्टिभिटी अनि फिडिङ इटिसी है। र अरू एक्टिभिटी इन्टलरेन्स हुनसक्छ, डिक्रिज कार्डियक आउटपुट र एक्सेसिभ फ्लुइड भोल्युम चाहिँ प्रेजेन्ट हुनसक्छ। त्यसपछि अब ओ फर अफन एक्सपिरियन्सेस लङ इन्फेक्सन्स। यो चाहिँ लङ कन्जेसन हुनसक्छ होइन यो फ्लुइड एकुमुलेसनको कारणले गर्दाखेरि। सो द्याट त्यही फ्लुइड एकुमुलेसनले गर्दा लङ कन्जेसनको कारणले लङ इन्फेक्सन्सहरू चाहिँ फ्रिक्वेन्टली भइराख्ने र रिस्क फर इन्फेक्सन चाहिँ हुन्छ। अनि लो ग्रोथ रेट, यसमा इनएबिलिटी टु इट, अब एक्टिभिटी इन्टलरेन्सहरू हुन्छ भनेका छौँ हामीले। अनि फिडिङ पनि प्रोपर हुँदैन। सो यसमा इनएबिलिटी टु इट होइन अनि बर्न्स क्यालोरिज ड्यु टु डिफिकल्टी ब्रिदिङ है र इन्क्रिज वर्कलोड अन दि हार्ट। यो सबै कारणले गर्दाखेरि चाहिँ लो ग्रोथ रेट चाहिँ हुनसक्छ। अनि एक्स्ट्रा हार्ट साउन्ड्सहरू जस्तै मिड सिस्टोलिक मर्मर, सिस्टोलिक इजेक्सन मर्मर एट द सेकेन्ड इन्टरकोस्टल स्पेस एट द अप्पर लेफ्ट स्टर्नल बोर्डरमा चाहिँ सुनिन्छ। यो चाहिँ एक्स्ट्रा हार्ट साउन्डहरू सुनिने भयो। Why a murmur? This is due to increased mid-systole and then decreases at the end of systole. It will end before S2. In addition, a wide fixed splitting of S2 may be present due to the slowness of the pulmonic valve closing है। र स्ट्रोक पनि हुन सक्छ यसमा। यो हार्ट साउन्डहरूको चाहिँ हामी फेरि अहिले अर्कोमा हेर्छौँ होइन। यसमा चाहिँ जुन हाम्रो नर्मल अब लबडब हार्ट साउन्ड चाहिँ S1 र S2 सुनिनु पर्थ्यो होइन। नर्मल हार्ट साउन्ड नसुनिकन अब मर्मर पनि सुनिने भयो। अर्को भनेको यो S2हरू सुन्दाखेरि चाहिँ यसमा स्प्लिटिङ पनि सुनिने भयो। स्प्लिट चाहिँ हुने भयो। नर्मली लबडब हुनुपर्ने बिचमा चाहिँ स्प्लिटिङ चाहिँ प्रेजेन्ट हुन सक्छ है। ल अब त्यसपछि नर्सिङ इन्टरभेन्सन्स एन्ड नर्सिङ ट्रिटमेन्ट फर एट्रियल सेप्टल डिफेक्ट हेरौँ है त। यसमा इन्टरभेन्सन्सहरूमा एउटा त हाम्रो इकोकार्डियोग्रामबाट चाहिँ डायग्नोज हुने भयो। दिस इज एन अल्ट्रासाउन्ड अफ द हार्ट एन्ड इज नन इन्भेजिभ। इट क्यान सो इफ देयर इज सन्टिङ अफ द ब्लड एन्ड इफ स्ट्रक्चर्स अफ द हार्ट हेभ बिन एफेक्टेड है। मोनिटर द डिफेक्ट। स्मल एसडिज मे नट कज प्रब्लम्स बट विल बी मोनिटर्ड। मे निड मेडिकेसन्स लाइक डायुरेटिक्स टु रिमुभ एक्स्ट्रा फ्लुइड ड्यु टु हार्ट फेलियर, सर्जरी टु क्लोज द होल, ओपन हार्ट होइन, done before school age or heart catheter performed to close है। यसमा चाहिँ अब हामीले डायग्नोसिस गर्ने भनेको इकोकार्डियोग्राम। यो भनेको चाहिँ हामीले जुन अरू बडी पार्ट्सहरूको अल्ट्रासाउन्ड गर्छौँ त्यस्तै गरेर हार्टको पनि अल्ट्रासाउन्ड गर्ने भयो। यो चाहिँ नन इन्भेजिभ प्रोसिड्युरभित्र पर्छ। अनि यसमा चाहिँ यो सन्टिङ अफ दि ब्लड पनि हामीले देख्न सक्छौँ है। र कुन कुन पार्टहरू चाहिँ एफेक्ट गरिएको छ त्यो पनि हामी देख्न सक्छौँ है। र अब यसमा हामीले डिफेक्टको चाहिँ सानो छ कि ठुलो छ त्यो कुराहरू हेरेर
यसको साइन एन्ड सिम्टम्सहरू चाहिँ मोनिटर चाहिँ गरिराख्नु पर्ने हुन्छ। अनि समटाइम डायरिटिक्सहरू प्रिस्क्राइब गरिएको हुन्छ होइन, एक्स्ट्रा फ्लुइड रिमुभ गर्नको लागि त्यो प्रिस्क्रिप्सन अनुसार चाहिँ दिनुपर्ने हुन्छ। अनि सर्जरी गर्नुपर्ने हुनसक्छ। अब हामीले सर्जरीमा चाहिँ एसिस्टेन्स, प्रि अपरेटिभ पोस्ट अपरेटिभ केयरहरू दिने कुराहरू चाहिँ पर्यो यसमा है। यसमा चाहिँ जस्तै सर्जरीमा चाहिँ ओपन हार्ट सर्जरी पनि गर्न सक्छ, यो चाहिँ बिफोर स्कुल एज। अनि हार्ट क्याथेटराइजेसनहरू पनि गर्न सक्छ है। ल अब त्यसपछि नर्सिङ रोल हेरौँ है। नर्सिङ रोलमा चाहिँ मेजर रोल भनेको हाम्रो न्युट्रिसनमा रहन्छ। मेनी पेसेन्ट्स ह्याभ डिक्रिज ग्रोथ बिकज अफ द डिक्रिज कार्डियक आउटपुट, हार्ट फेलियर, अनि क्यालकुलेटिङ क्यालोरिक इन्टेक, वेट्स, अनि एजुकेटेड एबाउट द न्युट्रिसन। पेसेन्ट मे बी अ क्यान्डिडेट फर अ फिडिङ ट्युब, रिस्क फर इम्ब्यालेन्स न्युट्रिसन पनि हुन्छ। कहिलेकाहीँ फिडिङ ट्युबबाट ट्युब फिडिङहरू गराउनु पर्ने हुन्छ होइन। अनि यसमा चाहिँ अब हामीले यो क्यालोरिक इन्टेकहरू लिनको लागि होइन, त्यो चाहिँ हामीले सबै कुराहरू चाहिँ उनीहरूलाई भनिदिनुपर्छ है। र रिस्क फर इम्ब्यालेन्स न्युट्रिसन हुन्छ, त्यो कुराको चाहिँ एकदमै अब्जर्भेसन चाहिँ गर्नुपर्छ। अब त्यसपछि हार्ट रिदम, एट रिस्क फर डिसरिथमियाज, मोनिटर रिदम, अनि हार्ट साउन्ड, साइन्स अफ दि हार्ट फेलियर, डिक्रिज कार्डियक आउटपुट, एक्टिभिटी इन्टलरेन्सहरू चाहिँ प्रेजेन्ट हुन्छ होइन। यसमा डिसरिथमियाजहरू हुनसक्छ। अनि त्यसपछि अब त्यही भएर हामीले रिदमहरू, पल्स रेट, रिदम प्रोपरली मोनिटर गर्नु पर्यो, हार्ट साउन्डहरू पनि सुन्नुपर्ने हुन्छ है। र साइन अफ हार्ट फेलियर चाहिँ हामीले प्रोपरली मोनिटर गर्नुपर्छ। अनि रेस्पिरेटरी है, रेस्पिरेटरीमा चाहिँ अब लङ साउन्ड्सहरू मोनिटर गर्नुपर्ने हुन्छ। क्र्याकल्सहरू प्रेजेन्ट छ कि, यसमा चाहिँ अब फ्लुइड ओभरलोडको कारणले क्र्याकल्सहरू चाहिँ सुनिन सक्छ। अनि एजुकेसन एबाउट रिस्क अफ द फ्रिक्वेन्ट रेस्पिरेटरी इन्फेक्सन्स, भ्याक्सिन्स टु प्रिभेन्ट। अब जस्तै होइन बच्चाहरूलाई चाहिँ हामीले जुन भ्याक्सिन प्रिभेन्टेबल डिजिजहरू हुन्छ त्यो डिजिजहरूबाट एटलिस्ट बचाउनको लागि, इन्फेक्सन्सहरूबाट चाहिँ प्रिभेन्सन गर्नको लागि भ्याक्सिन्सहरू चाहिँ दिनुपर्ने हुन्छ, स्पेसल्ली चाइल्डहुड भ्याक्सिन्सहरू सेड्युल अनुसार है। र रिस्क फर इन्फेक्सन्सको लागि हुनसक्छ, सो हामीले त्यो कुराहरू पनि मोनिटर गर्ने, त्यही अनुसारको अब हामीले इन्टरभेन्सन्सहरू गर्नुपर्ने हुन्छ। ल अब त्यसपछि हाम्रो अर्को टपिक रहेको छ भेन्ट्रिकुलर सेप्टल डिफेक्ट, सेम एज एट्रियल सेप्टल डिफेक्ट। यसमा चाहिँ भेन्ट्रिकुलर सेप्टल डिफेक्टमा के हुन्छ त, यसमा चाहिँ भेन्ट्रिकुलर सेप्टममा चाहिँ होल प्रेजेन्ट हुन्छ र यसको कारणले गर्दा इन्क्रिज इन द ब्लड फ्लो टु द लङ्स है। यसमा पनि सेम जुन अब लेफ्ट भेन्ट्रिकल्समा भएको ब्लडहरू हुन्छ, होलको थ्रुबाट चाहिँ राइट भेन्ट्रिकलमा ब्लड चाहिँ सन्ट हुने भयो, पास हुने भयो, र अनि एक्स्ट्रा ब्लड फ्लो टु द लङ्स प्रेजेन्ट हुन्छ। ल अब क्विक फ्याक्ट्सहरू हेरौँ है त। 1 in every 240 बेबिज born in the United States each year are born with a ventricular septal defect. There are various types and sizes, जस्तै small, moderate, large of the BSDs that affects specific layers and areas of the ventricular septum. Some patients can have multiple BSDs also. And typesमा हेरौँ, membranous हुन्छ, muscular है। membranous भनेको चाहिँ यसमा चाहिँ a hole is found at the upper section of the ventricular septum and is very close to the tricuspid and aortic valves. Note, if the hole is found too close to the valve can become damaged and lead to regurgitation. An example, aortic valve etc. है। र muscularमा चाहिँ के हुन्छ त, found at the lower part of the septum in the muscle layer and small muscular BSDs have a high chance of closing on their own है। ल मेम्ब्रेनसमा चाहिँ के हुन्छ त, यसमा चाहिँ भल्भ्सहरू नजिकै हुने भएको भएर यसमा इभन भल्भ्स ड्यामेज भएर रिगर्जिटेसन पनि हुनसक्छ। भनेदेखि चाहिँ मस्कुलरमा हुने भिएसडी चाहिँ यो चाहिँ लोवर पार्ट अफ द सेप्टममा हुन्छ र मस्कुलर लेयरमा भएको भएर यसमा चाहिँ चान्स अफ क्लोजिङ अन देयर ओन, आफै पनि हिल हुनसक्छ, क्लोजिङ हुनसक्छ है। र त्यसपछि आउटलेट अर कोनल अर सब आर्टेरियल, इट इज फाउन्ड एट द स्ट्रक्चर्स वेयर ब्लड इज लिभिङ द हार्ट अराउन्ड द पल्मोनिक एन्ड aortic valve locations, hence the name outlet है, not as common. Then अब इनलेट भनेको चाहिँ or atrioventricular canal, यसमा चाहिँ कहाँ हुन्छ त, यो चाहिँ found at the structures where blood is entering the heart around the tricuspid and bicuspid valve mitral. Then small BSDs are monitored and many times close on their own, and many large BSDs require medication treatment and surgical repair, especially if causing complications है। स्मल बिएसटिजहरू चाहिँ हामीले
प्रोपरली मोनिटर गर्नुपर्ने हुन्छ होइन। समटाइम अब यसमा आफै पनि हिल हुनसक्छ। अब लार्ज भिएसटिजहरूलाई चाहिँ प्रोपर अब सर्जिकल ट्रिटमेन्टहरू चाहिने, मेडिकेसन्सहरू चाहिन चाहिँ सक्छ। ल अब भेन्ट्रिकुलर सेप्टल डिफेक्टको प्याथोफिजियोलोजी हेरौँ। लार्ज भिएसटिज आर रियली द ones that cause problems. Therefore, the patho in this review will really be concentrating on a large ventricular septal defect. As noted above, small ones may close on their own or generally don't affect pulmonary blood flow है त। यो चाहिँ हजुरहरूले अघि माथि एट्रियल यो सेप्टल डिफेक्टमा पिक्चर हेरेरै अब यसमा पनि गेस गरिसक्नुभयो होला होइन, कहाँनिर होल हुन्छ त भन्दा यो चाहिँ भेन्ट्रिकुलर सेप्टम, यो यता राइट साइड यता लेफ्ट साइड भेन्ट्रिकल भयो होइन। यो बिचको चाहिँ सेप्टमले डिभाइड गरेको हुन्छ, यो सेप्टममा होल हुनलाई हामी भेन्ट्रिकुलर सेप्टल डिफेक्ट भनेर चाहिँ भन्छौँ है। ल अब त्यसपछि यसमा के भइरहेको हुन्छ त, वाट इज ह्यापनिङ विथ द ब्लड फ्लो ड्यु टु अ लार्ज भेन्ट्रिकुलर सेप्टल डिफेक्ट? Blood will enter the heart the same way as stated above, but there is a problem. There is a hole in between the ventricles. As blood flows through the heart, this hole in between the ventricles will create a left to right shunt of the blood. In other words, blood in the left ventricle will flow into the right ventricle. Remember, this blood has already be on the right side है। के हुँदो रहेछ त ल भन्नुहोस् त, थाहा पाउनुभयो नि है। जस्तै यो होलबाट चाहिँ लेफ्ट भेन्ट्रिकल्सबाट चाहिँ राइट भेन्ट्रिकल्समा चाहिँ ब्लड पास हुने भयो, सो द्याट अब यसमा लङ्समा पनि अब ब्लड चाहिँ धेरै फ्लो हुने भयो, एक्स्ट्रा ब्लड चाहिँ जान सक्ने चान्सेसहरू हुन्छ। वाइ इज देयर अ लेफ्ट टु राइट सन, सेम एज इन एट्रियल सेप्टल डिफेक्ट। यसमा जहिले पनि हाम्रो लेफ्टमा चाहिँ प्रेसर हाई हुन्छ, प्रेसर चाहिँ इन्क्रिज हुन्छ, सो राइटमा चाहिँ लेस हुन्छ, लेस देन इन द लेफ्ट। त्यसले गर्दाखेरि pressure in the left side of the heart is higher than the right, so blood will easily flow back into the right ventricle from the left, and this causes major problems over time है। र problems with this left to right shunt, the right ventricle will be receiving extra blood from the both the inferior and superior vena cava, and now the left ventricle, and all this blood will be going to the lungs, so lungs मा extra blood flow हुने भयो, and this is going to cause a couple of issues. First मा right ventricle will have to work harder to pump all that extra blood, hence it will enlarge and overwork the heart. And second, all the extra blood flow to the lungs causes stresses out the arteries of the lungs, and the arteries will become damaged and narrow. This leads to the pulmonary hypertension. Due to this increased pulmonary vascular resistance, the heart will have to pump even harder to get the blood to the lungs. This creates a very bad situation for the infant. The infant's heart will have to pump harder. This will burn more calories है, and eventually tire out the heart and lead to heart failure है। अब यसमा more calories बर्न हुने भयो होइन, बिकज अब यसमा इन्फेन्टको हार्टलाई चाहिँ मोर ब्लड चाहिँ पम्प गर्नको लागि चाहिँ हार्ड हुन्छ, सो यसले गर्दाखेरि चाहिँ हार्ट फेलियर चाहिँ डेभलप हुनसक्छ एलोङ विथ द रेस्पिरेटरी इस्युज, एट रिस्क फर फ्रिक्वेन्ट लङ इन्फेक्सन्स ड्यू टु द कन्जेसन अफ फ्लुइड एन्ड इस्युज विथ ग्रोथ, टायर्स इजिली एन्ड कान फिडिङ प्रोपरली, एन्ड रिस्क फर valve issues and endocarditis. And what if this is not treated है। यसमा चाहिँ अब ट्रिट गरिएन भनेदेखि चाहिँ के हुन्छ त, अगेन अघि हामीले माथि कुरा गरे जस्तै एएसडीमा कुरा गरे जस्तै यसमा पनि अब ट्रिट भएन भनेदेखि चाहिँ यो इरिभर्सिबल कन्डिसनको रूपमा इसेनमेन्जर सिन्ड्रम चाहिँ डेभलप हुन थाल्छ विथ दिस न्यू चेन्ज इन ब्लड सन्टिङ अनअक्सिजनेटेड blood. Remember, it is leaving the right side and hasn't went to the lungs. It will start to enter circulation because it crosses over through the hole into the left side and goes into the systemic circulation rather than to the lungs. Due to this, cyanosis and clogging can start to be seen. अब अरू कम्प्लिकेसनहरू भनेको एरिथमिया हुनसक्छ, एट्रियल फिब्रिलेसन, हार्ट भल्भ प्रब्लम्स, अनि एओर्टिक रिगर्जिटेसन र इन्डोकार्डाइटिस चाहिँ प्रेजेन्ट हुनसक्छ। र यो सिम्टम्सहरू साइन एन्ड सिम्टम्सहरू कहिले नोटिस हुन्छ त भन्दाखेरि द साइन एन्ड सिम्टम्स एन्ड कम्प्लिकेसन्स अफ भिएसडी don't develop immediately after
after birth because pressure changes within the lungs and the right left side of the heart will occur gradually as the baby adjusts to life outside the womb. So before a baby is born, the pressure in the right and left side of the heart is the same. But after birth, when the baby starts using its lungs, the pressure on the right side starts to slowly change. The pressure in the right side will start to decrease compared to the left side. This will usually be completed around 2 to 3 weeks after birth. So यो याद गर्नु होला होइन. यो चाहिँ हाम्रो भिएसटी चाहिँ कहिले हुन्छ त 2 to 3 विक्समा बर्थ भएको 2 to 3 विक्समा चाहिँ कम्प्लिटली अब यसमा चाहिँ क्लोजर चाहिँ हुन थाल्छ है. र यसमा के हुन्छ त भन्दाखेरि बेबी अब बर्न हुनुभन्दा अगाडिको त हामीलाई थाहा भइहाल्यो होइन. र यसमा चाहिँ बेबी इज बर्न द प्रेसर इन द राइट र लेफ्ट साइडको हार्टमा चाहिँ के हुन्छ त बर्न हुनुभन्दा अगाडि चाहिँ प्रेसर चाहिँ इक्वल हुन्छ भनेदेखि चाहिँ बेबी डेलिभरी भइसके पछाडि चाहिँ लेफ्ट साइडमा अब यसमा चाहिँ लङ्सले प्रोपर फङ्सनिङ गर्न थाल्छ सो द्याट लेफ्ट साइडमा चाहिँ प्रेसर इन्क्रिज हुन्छ अनि राइट साइडको चाहिँ स्लोली डिक्रिज भएको चाहिँ हुन्छ है. र अब विथ द्याट इन माइन्ड इफ एन इन्फेन्ट हेज अ लार्ज ओपनिङ इन बिट्विन द ventricles, hence a BSD at birth. Usually, no sign and symptoms may be present, possibly a heart murmur until later because the pressure in the right side is just now adjusting. However, after about 1 to 3 months of life, the baby will start showing sign and symptoms related to the VSD है. अब सुरुमा त थोरै अब यो सानो ओपनिङहरूले त त्यति धेरै इफेक्ट गर्ने भएन होइन. र सुरुमा त्यति धेरै साइन एन्ड सिम्टम्सहरू पनि देखा पर्दैन. बेबी चाहिँ जब ग्रोथ हुँदै जान्छ 1 to 3 मन्थ्सको हुन थालेपछि चाहिँ अब साइन एन्ड सिम्टम्सहरू पनि देखा पर्न थाल्छ होइन. यसमा अब पोसिबली हार्ट मर्मरहरू चाहिँ सुनिन थाल्छ अनि पछि पछि चाहिँ अब जस्तै यो हार्ट फेलियर पल्मोनरी हाइपरटेन्सन अनि यिनीहरूको साइन एन्ड सिम्टम्सहरू पनि देखिन थाल्छ र ग्रोथ र फिडिङ इस्युजहरूमा पनि प्रब्लम्सहरू चाहिँ आउँछ. र अब यसको होल भनेर सम्झिने है साइन एन्ड सिम्टम्समा एज फर हार्ट फेलियर एन्ड पल्मोनरी हाइपरटेन्सन डिफिकल्टी ब्रिदिङ फ्याटिक्स विथ इज अनि फ्लुइड बिल्डअप कन्जेस्टेड लङ्स इडिमा इन द extremities अनि sweating that is clammy and occurs with activity like crying activity feedingहरू पर्छ है. त्यसपछि often experiences lung infections due to lung congestion from the fluid अनि low growth rate and loss of the weight inability to eat and burns calories due to difficulty breathing and increased workload on the heart है. यो सबै क्लियर छ अघि पनि आइसकेको छ त्यही भएर सुई लगिरहेको छु है. त्यसपछि अब एक्स्ट्रा हार्ट साउन्डहरू जस्तै होलो सिस्टोलिक यसमा चाहिँ यो याद गर्नु है त होलो सिस्टोलिक प्यानसिस्टोलिक मर्मर चाहिँ सुनिन्छ. द मर्मर स्टार्ट्स एट S1 एन्ड गोज इन्टु द S2. इट मे or may not be present at the birth until pressure changes occur and is found at the lower left sternal border है. र this is occurring where you have the gradient of blood flow from the left ventricle to the right ventricle during systole. A small VSD can actually produce a louder, harsher murmur than a larger one. Think about the sound it makes when you blow air through a small hole versus a large hole. है. The concept is the same here. अब त्यसपछि रहेको छ नर्सिङ इन्टरभेन्सन्सहरू र ट्रिटमेन्टहरू है. यसमा मेडिकेसन्सहरू चाहिँ डिफ्रेन्ट मेडिसिन्सहरू युज गर्न सक्छ जस्तै यो हार्ट फेलियरहरूको लागि डिजक्सिनहरू युज गर्न सक्छ होइन. र यसमा चाहिँ कजेस दि हार्ट टु पम्प स्ट्रङ्गर बट एट अ स्लोवर रेट. अब नर्सेसको रोल भनेको चाहिँ के हो त हामीले जहिले पनि डिजक्सिन दिनु अगाडि चाहिँ एपिकल पल्स फुल 1 मिनटसम्म चाहिँ काउन्ट गरेर चेक गरेर मात्र डिजक्सिन दिनुपर्ने हुन्छ. यदि हाम्रो एपिकल पल्स चाहिँ लेस देन 60 इन एडल्ट छ भने होल्ड गर्ने मेडिसिन र लेस देन 70 इन चाइल्ड लेस देन 90 to 110 इन इन्फेन्ट. मोनिटर इन्टेक एन्ड आउटपुट भेरी क्लोजली. रेनल फङ्सन मस्ट बी नर्मल सो द medication can clear the body and not build up which would lead to toxicity है. र यसमा चाहिँ हामीले इन्टेक आउटपुट पनि भेरी क्लोजली मोनिटर गर्नुपर्ने हुन्छ अनि रेनल फङ्सनहरू पनि हेर्नुपर्छ होइन. यो रेनल फङ्सन चाहिँ नर्मल हुनुपर्छ. सो अब यो जुन हाम्रो बडीबाट चाहिँ डिजक्सिन लिइसके पछाडि क्लियर हुनुपर्ने थियो प्रोपरली क्लियर हुन्छ. अदरवाइज क्लियर भएन भनेदेखि चाहिँ बडीमा डिजक्सिन चाहिँ बिल्डअप भएर टक्सिसिटी हुनसक्छ. र हामीले पोटासियम लेभल पनि मोनिटर गर्नुपर्छ. हाइपोकेलेमिया इन्क्रिजेस
इन्क्रिजेस डिजक्सिन टक्सिसिटी है। नर्मल लेभल भनेको चाहिँ यो 0.5 to 2 नानोग्राम पर एमएल हो डिजक्सिनको। अनि वाच फर हार्ट रिदम भोमिटिङ विच क्यान इन्डिकेट टक्सिसिटी फर इन्फेन्ट्स, र डिजिबिन चाहिँ यसको एन्टिडट भयो। अब डायुरेटिक्समा चाहिँ हेर्नुहोस् त, टु हेल्प रिमुभ द फ्लुइड होइन, मोनिटर इन्टेक एन्ड आउटपुट, इलेक्ट्रोलाइट्स स्पेसली पोटासियम इफ टेकिङ डिजक्सिन है। अब त्यसपछि एसी इन्हिबिटर्सहरू, यसले चाहिँ ब्लड प्रेसरलाई लो गराइदिने र विच विल हेल्प डिक्रिज द प्रेसर इन लेफ्ट भेन्ट्रिकल एन्ड डिक्रिज द सन्टिङ अफ द ब्लड है। यसको के काम रहेछ त भन्दा एसी इन्हिबिटर्सले चाहिँ ब्लड प्रेसर डिक्रिज गराउँछ। सो यो लेफ्ट भेन्ट्रिकलमा पनि अब प्रेसर डिक्रिज भए पछाडि लेफ्टबाट राइट साइडमा जुन सन्ट भइरहेको थियो त्यो पनि डिक्रिज हुन्छ। र मोनिटर हार्ट, यसमा पल्स अनि यो फ्लुइड स्ट्याटस, रिदम, हार्ट साउन्ड्स, लङ साउन्ड्सहरू चाहिँ मोनिटर गर्नुपर्छ। न्युट्रिसनमा अब हामीले वेटहरू मोनिटर गर्नु पर्यो, ग्रोथ रेट होइन। अनि त्यसपछि न्युट्रिसन चाहिँ यो प्यारेन्ट्स र प्यारेन्ट्सहरूलाई चाहिँ यो हाई क्यालोरिक इन्टेकको बारेमा चाहिँ हामीले एजुकेसन दिनुपर्ने हुन्छ। समटाइम अब जस्तै सप्लिमेन्ट्सहरू पनि लिनुपर्ने हुन्छ, त्यो कुराहरू पनि भनिदिनु पर्यो है। अब इन्फेक्सनहरू जस्तै रेस्पिरेटरी इन्फेक्सन्सहरू हुने चान्स भएको भएर एभोइड दि रेस्पिरेटरी इन्फेक्सन एन्ड निड प्रिभेन्टिभ भ्याक्सिन्स एन्ड रिस्क फर इन्डोकार्डाइटिस मे निड प्रोफाइल्याक्टिक एन्टिबायोटिक्सहरू है। इन्डोकार्डाइटिसहरूको रिस्क पनि हुनसक्छ, सो प्रोफाइल्याक्टिक एन्टिबायोटिक्सहरू चाहिँ दिनपर्ने हुन्छ। र सर्जिकल ट्रिटमेन्टमा चाहिँ यसमा प्लेसमेन्ट अफ दि प्याच टु क्लोज होल एन्ड heart tissue will actually grow over the patch to keep it in place, or heart catheterization may be performed to close the hole है। त्यो होललाई चाहिँ हार्ट क्याथेटराइजेसनको थ्रुबाट पनि क्लोज गर्न सक्यो, अर्को चाहिँ प्याच राखेर पनि क्लोज गर्न चाहिँ सक्यो है। ल अब हामी अर्को एउटा टपिक हेर्छौँ, प्याटेन्ट डक्टस आर्टेरियसस। यो पनि अब सेम हामीले माथि दुईवटा हेरिसके पछाडि यो हेर्न एकदम सजिलो हुन्छ हामीलाई। प्याटेन्ट डक्टस आर्टेरियसस भनेको चाहिँ यसमा हेर्नुहोस् त, यो माथिको नर्मल सर्कुलेसन भयो। ल यो पिक्चरमा के देख्नुहुन्छ भन्नुहोस् त, नर्मल र एबनर्मलमा पिक्चर हेरेर मलाई भनिदिनुहोस् त हजुरहरूले। ल खोइ त। एवटाबाट पनि पल्मोनरी ब्लड फ्लो चाहिँ इन्क्रिज भइरहेछ, एवटाबाट पनि पल्मोनरी आर्टरीमा चाहिँ ब्लड गइरहेछ होइन म्याम। ल ओके, एउटा र यो पल्मोनरी आर्टेरी बिचमा चाहिँ के हुन्छ त, क्लोजर चाहिँ हुँदैन है त यसमा। यसलाई हामी यो चाहिँ हाम्रो जुन फिटल सर्कुलेसनमा चाहिँ डक्टर्स आर्टेरियसिसहरू चाहिँ प्रेजेन्ट हुन्थ्यो, पछि बर्थ पछि चाहिँ क्लोजर हुनुपर्ने, यो चाहिँ क्लोज नभएको कारणले गर्दाखेरि चाहिँ यो ब्लड सर्कुलेसन हजुरहरूले यो देखिरहनु भएको छ है त। ल अब हेरौँ है यसको बारेमा। इट इज अ कन्जेनाइटल हार्ट डिफेक्ट वेयर द डक्टर्स आर्टेरियसिस डज नट क्लोज आफ्टर द बर्थ, दिस विल लिड टु एन इन्क्रिज इन द पल्मोनरी ब्लड फ्लो। अब यसमा पनि अगेन के हुने भयो त, पल्मोनरी ब्लड फ्लो चाहिँ इन्क्रिज हुने भयो। प्याटेन्ट मिन्स फेलिङ टु क्लोज, हेन्स इट स्टेज ओपन है। देयरफोर इन अदर वर्ड्स द प्याटेन्ट डक्टर्स आर्टेरियसिस स्टेज ओपन। नाउ टु अन्डरस्ट्यान्ड पिडिए एन्ड टु इलिमिनेट द निड टु मेमोराइज दिस कन्डिसन, यु हेभ टु नो नर्मल ब्लड फ्लो अफ दि हार्ट है। नर्मल ब्लड फ्लो त अब हामी सबैलाई थाहा छ। ल एकजनाले मलाई यसो रिभिजन जस्तै भनिदिनुहोस् त, नर्मल ब्लड फ्लो कस्तो हुन्छ? अब त कन्ठै भइसक्यो, दिनदिनै रिपिट भइरहेछ। कसले भन्नुहुन्छ भोलिन्टियरली नर्मल ब्लड फ्लो? म भन्नु ओके के अरे नर्मल ब्लड फ्लोमा चाहिँ सुपरियर र इन्फेरियर भेना काभाले चाहिँ ब्लड हाम्रो आर्टरीमा ल्याउँछ, राइट आर्टरीमा ल्याउँछ। त्यसपछि राइट आर्टरीमा चाहिँ हाम्रो ट्राइकोस्टिक भल्भ ओपन हुन्छ, ट्राइकोस्टिक भल्भ ओपन भएर राइट भेन्ट्रिकलमा ब्लड जान्छ। अब चाहिँ भेन्ट्रिकुलर कन्ट्राक्सनको बेलामा चाहिँ राइट भेन्ट्रिकलबाट पल्मोनरी भल्भ ओपन भएर पल्मोनरी आर्टरीले ब्लड चाहिँ लङ्सतिर लैजान्छ। आफ्टर लङ्समा चाहिँ ब्लड एक्सचेन्ज भइसक्यो, ग्यास एक्सचेन्ज भइसकेपछि चाहिँ पल्मोनरी भेनले अब लेफ्ट आर्ट्रियममा चाहिँ ब्लड ल्याउँछ। लेफ्ट आर्ट्रियम र लेफ्ट भेन्ट्रिकलमा चाहिँ माइट्रल भाल्भ हुन्छ। अब माइट्रल भाल्भ ओपन भएर लेफ्ट भेन्ट्रिकलमा चाहिँ हाम्रो
ब्लड अक्सिजनेटेड ब्लड आउने गर्छ होइन। अनि त्यसपछि अब भेन्ट्रिकुलर कन्ट्राक्सनको बेलामा चाहिँ लेफ्ट भेन्ट्रिकलबाट एयोर्टिक भाल्भ ओपन हुन्छ र एयोर्टिक भाल्भ एउटा हुँदै लेफ्ट भेन्ट्रिकलले चाहिँ ब्लड चाहिँ होल बडीमा चाहिँ इजेक्ट ओके गर्छ। ल ओके थ्याङ्क यू है म्याम। ल हो जुन हाम्रो यो नर्मल ब्लड फ्लो अफ दि हार्ट हुनुपर्ने थियो अब यसमा चाहिँ हुँदैन है त। ल यसमा जुन हजुरले भल्भ्सको कुराहरू गर्नुभयो भल्भ्सहरू चाहिँ कन्ट्राक्सन हुँदाखेरि यो हामीले अस्ति पनि भनिसकेँ मैले होइन। कन्ट्राक्सन हुँदा जस्तै यो लेफ्ट एट्रियम कन्ट्राक्सन हुँदाखेरि चाहिँ यो भल्भ्सहरू चाहिँ ओपन हुने भयो अनि ब्लड चाहिँ लेफ्ट भेन्ट्रिकल्समा रिसिभ हुन्छ अनि लेफ्ट भेन्ट्रिकल्सले चाहिँ ब्लड रिसिभ गरिसके पछाडि यो रिसिभ गरेपछि के हुन्छ त यो भल्भ्सहरू चाहिँ क्लोज हुनुपर्छ है। यो अस्ति पनि हामीले कुरा गरेको थियो। यदि भल्भ्सहरूमा डिफेक्ट छ भने क्लोजर हुन सकेन भनेदेखि चाहिँ फेरि यो चाहिँ प्रोपरली यहाँ ब्लड चाहिँ पास हुन सक्दैन है र ब्याक फ्लो हुने चान्स चाहिँ धेरै हुन्छ। अनि जस्तै यो लेफ्ट भेन्ट्रिकल पनि फेरि कन्ट्राक्सन हुँदा यो जुन हाम्रो एवर्टिक भल्भ्सहरू चाहिँ ओपन हुन्छ अनि त्यतिखेर यिनीहरू चाहिँ अब यो क्लोज भएको चाहिँ हुनुपर्छ। त्यस्तो कुराहरू पनि हामी याद गर्नुपर्छ है। ल त्यसपछि अब वाट डक्टर्स आर्टेरियसिस इज एन्ड इट्स फङ्सन भन्दाखेरि जुन हाम्रो बेबी डेलिभरी हुनुभन्दा अगाडि है वाट द डक्टर्स आर्टेरियसिस and its function. It is a blood vessel that connects aorta to the pulmonary artery in the fetus. है बेबी डेलिभरी हुनुभन्दा अगाडिको कुरा यो। It should be present in all newborns. However, it should close shortly after the birth, usually within 3 days. है याद गर्नु ल यो within 3 days मा चाहिँ क्लोज हुनुपर्ने and its purpose is to help carry blood that is entering right side of the heart to the rest of the body. Hence, it allows the blood to bypass the non-functional lungs in the fetus. जुन अब लङ्समा जानुपर्ने ब्लड थियो लङ्समा चाहिँ अब यो एक्टिभ नभएको भएर नन फङ्सनिङ भएको भएर लङ्सलाई बाइपास गर्नको लागि चाहिँ यो डक्टर्स आर्टेरियसबाट चाहिँ ब्लड चाहिँ पास भइरहेको हुन्छ है। रिमेम्बर बेबिज इन द ओम डोन्ट युज देयर लङ्स येट दे आर रिसिभिङ अक्सिजन फ्रम द प्लासेन्टा सो देयर इजन्ट अ रिजन फर ब्लड टु पास थ्रु द lungs until after birth, which is why the doctor's arteriosus will close because it is no longer needed है। अब बेबी डेलिभरी भइसकेपछि लङ्सले काम गर्न थालेपछि यो डक्टर्स आर्टेरियोसस अघि जस्तै लङ्सलाई चाहिँ बाइपास गरेर ब्लड चाहिँ ट्रान्सफर हुनको लागि फ्लो हुनको लागि चाहिएन सो द्याट यो डक्टर्स आर्टेरियोसस चाहिँ क्लोज हुन्छ विदिन 3 डेजमा क्लोज हुनुपर्ने थियो बट सम रिजन्सको कारणले गर्दा क्लोजर हुन सक्दैन। आफ्टर बर्थ द लङ्स विल वर्क एन्ड दिस भेसल विल क्लोज सो ब्लड फ्रम द राइट साइड अफ द हार्ट क्यान गो थ्रु द lungs to become oxygenated and patent doctus arteriosus is more common in premature babies है र large PDA causes problems will need repair and many small PDAs may close on their own and usually don't lead to outright symptoms and because they are not allowing too much blood to flow to the lungs abnormally. Why is patent doctor's arteriosus a problem है what's the big deal about vessel not closing after birth है unfortunately more blood will enter the lungs and left to right shunt or सन्टिङ अफ द ब्लड विल अकर है। यसमा पनि के हुन्छ त मोर ब्लड चाहिँ लङ्समा इन्टर हुन्छ लेफ्ट टु राइट सन्टिङ हुन्छ र लार्ज प्याटेन्ट डक्टर्स आर्टेरियस विल कज ब्लड द्याट हेज अलरेडी बिन अक्सिजनेटेड टु पोर ब्याक इन्टु द पल्मोनरी एओर्टा जुन लेफ्ट भेन्ट्रिकलबाट चाहिँ एओर्टामा गइसकेको ब्लड फेरि पल्मोनरी आर्टेरीमा चाहिँ ब्याक हुनसक्छ सो यसले गर्दाखेरि लङ्समा ओभरफ्लो हुने भयो एक्स्ट्रा ब्लड फ्लो हुने भयो। दिस ओभरलोड अफ द ब्लड to the lungs will stress out the lungs and lead to high pressure in the arteries that feed the lungs. This is known as pulmonary hypertension. Furthermore, because of this high pressure in the arteries will narrow and the heart will have to pump even harder to get the blood to the lungs, which can lead to heart failure. The heart muscle will tire out and fail and the patient will experience heart failure. This in turn will cause fluid congestion in the lungs along with placing the patient at risk for lungs infection. Endocarditis, high pressure in the heart can affect the integrity of the lining of the heart leading to the infection है। यसमा जुन हाम्रो अघि माथि कुरा गरेको थियौँ त्यही कुराहरू रिपिट भएको छ होइन। जस्तै यसमा ब्लड फ्लो चाहिँ अब एक्स्ट्रा ब्लड फ्लो हुने भयो लङ्समा यसले गर्दा पल्मोनरी
हाइपरटेन्सनहरू चाहिँ डेभलप हुन्छ होइन। अनि हार्ट फेलियरमा पनि जान सक्छ। हार्ट चाहिँ एकदम धेरै ब्लड पम्प गर्ने भएको भएर टायर्ड पनि हुन्छ, फेलियरमा जान सक्छ। अनि कन्जेसन्सहरू पनि हुनसक्छ, जसले गर्दा लङको इन्फेक्सन हुने, इन्डोकार्डाइटिसहरू चाहिँ डेभलप हुन सक्ने चान्सेस हाई हुन्छ। अब साइन एन्ड सिम्टम्सहरू हेरौँ। सिम्टम्स भ्यारी डिपेन्डिङ अन द साइज अफ द पिडिए। स्मल पिडिए मे नट cause any symptoms. Usually what tips the MD of होइन डक्टर्स अफ द पेसेन्ट मे हेभ अ पिडिए इज अ हार्ट मर्मर है। हामीले डक्टर्स अथवा हामीले सुन्ने भनेको चाहिँ मोर यो हार्ट मर्मर सुनिन्छ, कन्टिन्युस मेसिनरी लाइक हार्ट मर्मर चाहिँ सुनिन्छ। यसमा हार्ट फेलियर इन अ न्यू बर्न है, हार्ट फेलियर पनि डेभलप हुनसक्छ। अब यसमा चाहिँ CALL कल भनेर सम्झिन्छौँ हामी। एउटा चाहिँ कार्डियक भयो होइन, कन्टिन्युस मेसिनरी लाइक मर्मर सुनिन्छ। नोट दिस इज अ कन्टिन्युस मर्मर, सो इट इज हर्ट ड्युरिङ डायस्टोल एन्ड सिस्टोल एट द लेफ्ट अप्पर स्टर्नल बोर्डर। र वाइ भन्दाखेरि इट इज कज बाई अ टर्बुलेन्ट हाई प्रेसर द्याट इज एक्जिस्टिङ ड्युरिङ सिस्टोल एन्ड डायस्टोल फ्रम द एओर्टा allowing blood to enter into the pulmonary artery है। यसमा चाहिँ जुन हाम्रो यो कन्टिन्युस मेसिनरी लाइक मर्मर साउन्ड छ होइन, यो चाहिँ कन्टिन्युस सुन्ने भयो। र यो चाहिँ अब जस्तै हाम्रो डाइस्टोल सिस्टोलको बेलामा चाहिँ यो मजाले यो लेफ्ट अप्पर स्टर्नल बोर्डरमा चाहिँ सुनिन्छ है। र त्यस पछाडि हाम्रो यो इन्डोकार्डाइटिस रिस्क हुने भयो। यो चाहिँ हाई प्रेसर क्रिएटेड एन्ड एफेक्ट दि लाइनिङ इन्टिग्रिटी अफ दि हार्ट एलाउिङ ब्याक्टेरिया टु स्टिक इन द हार्ट है। र अर्को भनेको चाहिँ इन्क्रिज हार्ट रेट पनि हुनसक्छ। अनि वाइड इन पल्स प्रेसर। वाट इज पल्स प्रेसर? पल्स प्रेसर भनेको के हो? डिफरेन्स बिट्विन सिस्टोलिक र डायस्टोलिक ल ब्लड ओके, प्रेसर। डिफरेन्स बिट्विन द सिस्टोलिक एन्ड डायस्टोलिक प्रेसर। ल म्यामलाई थ्याङ्क यू है। यसमा चाहिँ के हुन्छ भन्दाखेरि यसले चाहिँ इट इन्डिकेट्स द फोर्स द हार्ट निड्स टु कन्ट्र्याक्ट है। यसमा चाहिँ कतिको चाहिँ फोर्स चाहिएको छ त्यो चाहिँ यसले चाहिँ इन्डिकेट गर्दछ। इन पेसेन्ट विथ पिडिए द डायस्टोलिक प्रेसर विल बी डिक्रिज है। डायस्टोलिक प्रेसर डिक्रिज हुन्छ। सिस्टोलिक डायस्टोलिक प्रेसर थाहा हुनुपर्छ। पल्स प्रेसर थाहा हुनको लागि यो डायस्टोलिक ब्लड प्रेसर चाहिँ डिक्रिज भएको कारणले गर्दा पल्स प्रेसर चाहिँ वाइडन हुन्छ, यसको डिफ्रेन्स बढ्ने भयो नि त है। सो इट विल लिड टु अ वाइड डिफ्रेन्स बिट्विन सिस्टोलिक एन्ड डायस्टोलिक प्रेसर। According to Open Journal of Pediatrics, this is defined as a difference between systolic and diastolic blood pressure of greater than 15 to 25 mmHg, and in premature infants and greater than 25 mmHg in term infants। जस्तै हाम्रो चाहिँ अब ब्लड प्रेसर 120/80 हुँदा पल्स प्रेसर कति भयो? 120/80 छ भने वाट इज द पल्स प्रेसर? 40। ओके, 120 माइनस 80 गर्दा 40। अब यसमा चाहिँ जस्तै यो डायस्टोलिक ब्लड प्रेसरहरू चाहिँ डिक्रिज हुने भयो। सो जस्तै ब्लड प्रेसर 60 छ भनेदेखि त अब 120 माइनस 60 गर्दाखेरि पल्स प्रेसर त वाइडन भयो, 60मा पुग्यो नि त होइन। सो यो चाहिँ हाम्रो वाइडन हुँदै जान्छ। र यसमा चाहिँ 15 to 20, ओके ल म्यामले पनि मेसेज गर्नुभएको रहेछ है, 15 to 25 mmHg चाहिँ ग्रेटर हुनसक्छ यसमा। र वाइ अ वाइड पल्स प्रेसर भन्दाखेरि when blood is leaving through the extra vessel, hence the patent ductus arteriosus back into the pulmonary artery, this will decrease diastolic प्रेसर है। यो चाहिँ जुन हाम्रो एक्स्ट्रा ब्लड यो ब्लड चाहिँ लिभिङ द एक्स्ट्रा भेसल्सहरू होइन, यो प्याटेन्ट डक्टर्स आर्टेरियस यसले चाहिँ अब यो ब्याक इन्टु द पल्मोनरी आर्टेरीमा चाहिँ जाने भयो। र यसले गर्दाखेरि चाहिँ अब यो डायस्टोलिक प्रेसरहरू चाहिँ डिक्रिज हुन थाल्छ। फर्दर हेरौँ। रिमेम्बर डायस्टोलिक प्रेसर इज द प्रेसर अफ द ब्लड इन द आर्टेरिज है, वेन द ब्लड हार्ट इज फिलिङ अर इन बिट्विन द बिट्स, हेन्स रिल्याक्सिङ है। यो चाहिँ जुन हाम्रो हार्ट चाहिँ फिलिङ भएको बेलामा, यो रिल्याक्सेसन भएको बेलामा जुन एट्रियम चाहिँ कन्ट्र्याक्सन हुन्छ अनि भेन्ट्रिकल्सहरू चाहिँ के हुन्छ त फिल हुन थाल्छ, भेन्ट्रिकल्सहरू चाहिँ रिल्याक्सेसन हुन्छ, हो यो बेला भयो। एन्ड बिकज द डायस्टोलिक प्रेसर इज लोवर इट विल लिड टु द वाइड पल्स प्रेसर है। त्यसपछि अब हार्ट फेलियरमा हेरौँ। हार्ट बिकम्स विक फ्रम ह्याभिङ टु पम्प ब्लड टु द लङ्स अगेन्स्ट सो मच रेसिस्टेन्स द पल्मोनरी हाइपरटेन्सन, द हार्ट मसल कान्ट पम्प एन्ड blood starts to pool even more in the lungs, so that crackles, dyspnea, major respiratory problems
सिम्टम्सहरू देखिन थाल्छ। अनि एक्टिभिटी इन्टलरेन्स, फेटिक्स इजिली, स्वेटिङ विथ एक्टिभिटी, इटिङ एक्टिभिटी, क्राइङहरूमा चाहिँ डिफिकल्टी हुनसक्छ। र लङ्समा चाहिँ जस्तै हाइपरटेन्सन टु द लङ्स, कन्जेस्टेड इन्फेक्सन्स, फिडिङ इस्युज, डिफिकल्टी ब्रिदिङ, blood is being recirculated to the lungs and this increases pressure and alters breathing, and loss of weight, poor feeding and burning calories to breathe because of the high pressure in the lungs and congestion, failure to thrive पनि हुन्छ। यिनीहरू याद गर्नु होला है त। अब ट्रिटमेन्टमा हेरौँ, यसमा चाहिँ जस्तै यो मेडिसिन्सहरू एनएसएआइडिजहरू दिन्छ होइन, अनि प्रोस्टाग्ल्यान्डिन इन्हिबिटर्स, इन्डोमिथासिनहरू चाहिँ दिन्छ। अब जस्तै यो एनएसएआइडिजहरूले चाहिँ के गर्छ भन्दाखेरि यसले चाहिँ अब यो जुन कन्स्ट्रिक्सन गर्नलाई चाहिँ हेल्प गर्छ होइन। सो कन्स्ट्रिक्सनको कारणले गर्दाखेरि चाहिँ डक्टस आर्टेरियससहरू चाहिँ क्लोजर हुन थाल्छ है। र यो प्रोस्टाग्ल्यान्डिनहरू चाहिँ प्रोडक्सन हुन इनहिबिट भयो भनेदेखि चाहिँ यो डक्टस आर्टेरियस क्लोजिङ हुनलाई यो जुन हाम्रो त्यहाँको मसल्स हुन्छ, मसल कन्स्ट्रिक्सनको लागि चाहिँ हेल्प गर्दछ है त। दिस इज फर प्रिमेच्योर बेबिज अर फर सम young infants that are days old, won't work for the older infants or children or adults. And for children, heart catheterization, a device is used to sort the opening or surgery is performed to tie the structure shut है। यसमा चाहिँ जुन हाम्रो यो चिल्ड्रेनहरूमा हुन्छ उनीहरूमा चाहिँ अब डिभाइस युज गरेर चाहिँ यो ओपनिङलाई चाहिँ क्लोजर गर्न सक्यो, अर समटाइम्स सर्जरीको थ्रुबाट पनि यसलाई टाई गरेर चाहिँ क्लोजर गरिन्छ। एन्ड मेडिसिन टु किप पिडिए ओपन, यसमा चाहिँ यो अल्प्रोस्टाडिल है। यो चाहिँ अल्प्रोस्टाडिल भनेको चाहिँ प्रोस्टाग्ल्यान्डिन E1 एनालोग विच मेन्टेन्स प्याटेन्सी अफ द डक्टर्स आर्टेरियस अफ द फिटस आफ्टर बर्थ, प्रोस्टाग्ल्यान्डिन प्रोडक्सन फल्स एन्ड द डक्टर्स क्लोजेस। इट इज युज टु रिल्याक्स द डक्टर्स आर्टेरियस इन अर्ली postnatal life, where a patent doctus is critical for survival, including tetralogy of Fallot, pulmonary atresia, pulmonary stenosis, tricuspid atresia, and transposition of the greater arteries. And Alprastadil can preserve ductal patency if administered before anatomical closure occurs है। अब जस्तै यो चाहिँ हाम्रो यो अल्प्रास्टाडिल भनेको चाहिँ प्रोस्टाग्ल्यान्डिन भयो, यसले चाहिँ यो प्याटेन्सी मेन्टेन गर्नको लागि चाहिँ दिने हो है। यो चाहिँ यदि क्लोज नभएकै बेलामा चाहिँ होइन प्याटेन्सी मेन्टेन गर्नको लागि, बिकज अब यसमा समटाइम यो डक्टर्स आर्टेरियसहरू चाहिँ रिल्याक्सेसनहरू गराउनु पर्ने हुनसक्छ होइन। यसमा चाहिँ यो क्रिटिकल कन्डिसन्सहरूमा जस्तै पल्मोनरी स्टेनोसिस, पल्मोनरी एट्रेसिया, यो कन्डिसनहरू भएको बेला समटाइम यो चाहिँ ओपन राख्नुपर्ने हुनसक्छ। सो यो चाहिँ हाम्रो प्रेसक्रिप्सन अनुसार त्यस्तो बेलामा चाहिँ दिने मेडिसिन हो है। र ओभर टाइम द डक्टर्स आर्टेरियस ऱ्यापिडली लुजेस इट्स रेस्पोन्सिभनेस टु अल्प्रोस्टाडिल and consequently it is most effective when commenced within the 96 hours of the birth है। पछि चाहिँ अब रेस्पोन्सिभ घट्न पनि थाल्छ र यो चाहिँ हामीले 96 आवर्स विदिन 96 आवर्स अफ बर्थमा दियौँ भनेदेखि चाहिँ मोर इफेक्टिभ हुन्छ है। र देयरफोर इट इज युज एज अ प्यालिएटिभ थेरापी अन्टिल सर्जरी क्यान बी पर्फर्म है। सर्जरी नहुन्जेलसम्म चाहिँ प्यालिएटिभ थेरापीको रूपमा युज गरिन्छ। इन सच कन्डिसन्स अल्प्रोस्टाडिल मेन्टेन्स प्याटेन्सी पेन्डिङ द सर्जरी and given as intravenous infusion। अब मेन्टेनेन्स अफ द प्याटेन्सी अफ डक्टर्स आर्टेरियस है। यसमा चाहिँ जस्तै इन्फेन्टहरू 0.05 to 1 mcc पर केजी बडी वेट दिने पर मिनट आफ्टर सफिसियन्ट थेराप्युटिक रेस्पोन्स इज obtained, then reduce the dose to lowest dose that will maintain response. And another use is in erectile dysfunction also. Alprostadil produces vasodilation. It increases blood flow to the penis by expanding blood vessels है। र this allows blood flow to the lacunar spaces of the penis and produce erection. Use in caution with bleeding tendencies because one of the side effect is decreased platelet aggregation है। यो चाहिँ अब प्लेटलेट एग्रिगेसन डिक्रिज हुने भएकोबाट विथ प्रिकसन्स चाहिँ युज गर्नुपर्ने हुन्छ है। ल अब त्यसपछि हामी अलिकति क्वेसन्स प्र्याक्टिस गर्छौँ। ल यो फर्स्ट क्वेसन कसले रिड गर्नुहुन्छ? बबिता म्याम हजुर रिड गर्नुहोस् न, त्यसपछि भावना म्यामको पालो है। ल क्वेसन्सहरू अलिक फटाफट गरौँ। 4-month-old is scheduled to take decoction for treatment of a ventricular septal defect. The patient apical pulse is 89 beat per minute. Is the nurse you will and Saka hold the dose, recheck the pulse by the brachial artery. We administer the dose as scheduled. We notify the physician.
साटा क्वेसन हो है म्याम, यसमा हजुरहरूले एउटा मात्र अप्सन एन्सर गरिरहनु भएको छ। ल यसमा के भनेको छ त, एपिकल पल्स चाहिँ 89 बिट्स पर मिनट रहेको छ र 4 month ओल्ड बेबी। ल अब एन्सर गर्नुहोस् त, यो एमा होल्ड द डोज के गर्ने, ट्रु अर फल्स? डिजक्सिन होल्ड गर्ने कि नगर्ने? ल दुईटा फल्स एउटा ट्रु आयो नि त, विच वान इज द करेक्ट? होल्ड द डोज। 4 month ओल्डको बेबी डिजक्सिन दिनुपर्ने छ अनि उसको पेसेन्ट्सको एपिकल पल्स मोनिटर गरिरहेको छ। इन्फ्यान्टमा कति हुनुपर्छ? ओके ल अब ट्रु, सबैले ट्रु भन्न थाल्नु भएको छ। इट इज ट्रु है त। ल म्यामहरूले मिलाउनु भएको छ, 92 हो, 92 110 हुनुपर्ने, बट 89 छ नि त होइन। त्यसपछि अब बीमा रिचेक द पल्स भाया द ब्राकियल आर्टेरी, इट इज ट्रु अर फल्स? हामी न्युनेटहरूको अथवा न्युनेटहरूको पल्स कहाँबाट हेर्छौँ? एपिकल हार्टबिट कहाँ हेर्छौँ हामी? एपिकल। देन अब यो ट्रु हो कि फल्स भयो त रिचेक? ल ओके, दिस इज द फल्स है त। अब त्यसपछि सीमा एडमिनिस्टर द डोज एज सेड्युल्ड, ट्रु अर फल्स? ओके ल सबैले फल्स भन्न थाल्नु भएको छ। देन डीमा नोटिफाई द फिजिसियन, ट्रु अर फल्स? ओके ट्रु भन्नुभएको छ सबैजनाले है। ल पछि चाहिँ सजिलो भयो है। सो क्वेसन यस्तो इजी हुन्छ होइन, हामीलाई चाहिँ अब यो इजी छ नि त, तर एउटा मात्र ठाउँमा हामीले पढ्न छुटायौँ, एउटा मात्र वर्डहरू पढ्न छुट्यो भनेदेखि चाहिँ होल एन्सर चाहिँ बिग्रिन्छ है। सो अलिक केयरफुल भएर दिनुपर्छ। ल अब चाहिँ एन्सर मिलाइसक्नु भएको छ। ए र डी चाहिँ यसको करेक्ट एन्सर हो। बिफोर गिभिङ डिजक्सिन एपिकल पल्स चाहिँ चेक गर्नुपर्छ फर 1 complete minute है। इन्फ्यान्ट्स हार्ट रेट इज टु लो इन दिस सिनेरियो। गाइडलाइन्स से टु होल्ड डिजक्सिन इन इन्फ्यान्ट्स इफ द एपिकल पल्स रेट इज लेस देन 90 to 110 beats per minute, children less than 70 beat per minute, adult less than 60 beats per minute. The nurse should hold the dose and notify the physician for further orders है। र the physician needs to be informed of this and may want to investigate if the patient is experiencing toxicity of this medication. Next question. Bhavna ma'am. A 2-month-old is showing signs and symptoms of heart failure in category 1 is parallel. The test shows the infant has a ventricular septal defect, which statement will best describe the blood flow in the heart due to this congenital heart defect. A. The blood in the heart is surging from the right ventricle to the left ventricle, which is increasing pulmonary blood flow. B. The blood in the heart is surging from the left ventricle to right ventricle, which is decreasing pulmonary blood flow. C. The blood in the heart is surging from the left ventricle to right ventricle, which is increasing pulmonary blood flow. The blood in the heart is bypassing the left ventricle and is being shunted to the right ventricle, which is decreasing lung blood flow. ल यो क्वेसन चाहिँ पढ्दा पढ्दै नै हजुरहरूको 2 minutes टाइम फिनिस्ड होइन त। बट यो चाहिँ अब हजुरहरूले क्वेसन हेर्दाखेरि मात्रै लामो अनि पढ्न थालिसकेपछि सजिलै हुन्छ है। ल सबैजनाले सी भनिराख्नु भएको छ। ल अरू बाँकी हुने म्यामहरूले पनि एन्सर भन्नुहोस् त, सी नै हो हजुरहरूको एन्सर पनि।
ल ओके, सबैले सी नै भन्न थाल्नुभएको छ। करेक्ट एन्सर इज सी। इन दिस कन्डिसन द ब्लड इन द हार्ट इज सन्टिङ फ्रम लेफ्ट भेन्ट्रिकल टु द राइट भेन्ट्रिकल विच इज इन्क्रिजिङ पल्मोनरी ब्लड फ्लो। अब त्यसपछि नेक्स्ट क्वेसन, हेमलता म्याम हजुरको पालो। A concerned mother brings her 3-month-old to the clinic. The mother states the infant seems to be small for its age. In addition, she states the infant's fatigue very easily when feeding and rarely finishes a feed. While collecting a truly health history, what other sign and symptom described by the mother may indicate the child has a congenital heart defect, such as ventricular septal defect? Select all that apply. A. Diarrhea. B. Frequent treatment for lungs infection. C. Excessive wet diaper. D. Diaphoresis when not seen. E. Swelling in the hand and feet. ल ओके, बिडिई भनिराख्नु भएको छ, कसैले बिडी कसैले बिसी पनि भन्नुभएको रहेछ। ल मल्टिपल एन्सर्स आएको छ, कुन चाहिँ हो त करेक्ट एन्सर? मैले करेक्ट एन्सर पनि देखिसकेको छु। विच वान इज द करेक्ट एन्सर? ल बिडी हो कि बिडिई हो कि बिसिडी हो त? कुन चाहिँ हो करेक्ट एन्सर? बिडिई नै होला कि म्याम भन्नुभएको छ। ओके, बिडिई नै करेक्ट एन्सर हो है। द नर्स सुड लिसन फर साइन्स एन्ड सिम्टम्स द्याट कुड रिप्रेजेन्ट हार्ट फेलियर अर पल्मोनरी हाइपरटेन्सन। अप्सन्स बिडिई क्यान बी फाउन्ड इन इन्फेन्ट्स फर अर चिल्ड्रेन विथ बिएसडी। नाउ नेक्स्ट क्वेसन रहेको छ मिना म्याम, प्रशंसा म्याम। You were working in the NICU, providing care to a neonate who has a large patent ductus arteriosus. Which finding during your head-to-toe assessment will require you to immediately notify the physician? A. Loud, harassed, um, continuous murmur. B. Abnormal pulse pressure. C. Crackles. D. Diaphoresis when feeding. ल ओके, अरू म्यामहरूको एन्सर के हो त? सजिलो छ नि है यो क्वेसन त। हेर्नुहोस् त, एनआइसियुमा काम गरिरहेको लार्ज प्याटेन्ट डक्टर आर्टेरियस होइन, अनि विज फाइन्डिङ ड्युरिङ यर हेड टु टो एसेसमेन्ट वुड रिक्वायर इमिडिएटली नोटिफाई अ फिजिसियन। ल अब यसमा हजुरहरूले के सम्झिनु पर्यो त? ओके, यसमा पनि एन्सर भेरिएसन्सहरू आइरहेको छ। ल ए भन्नुहुने म्यामहरूले किन, सी भन्नुहुने म्यामहरूले किन? ल फर्स्टमा सी भन्नुहुने म्यामहरूले वाइ सी? इमिडिएटली नोटिफाई गर्नुपर्ने वाइ सी? ए बी डी भनेर चाहिँ यो
patent doctor साथी उयो expected findings tackle भयो भने चाहिँ lungs problem भयो नि त जसमा ओके ल है ल म्यामलाई थ्याङ्क यू यसमा चाहिँ के हुन्छ भन्दाखेरि जस्तै सी इज द करेक्ट एन्सर है ल करेक्ट एन्सर दिनुभएको छ ऱ्यासनल पनि करेक्ट रहेको छ यसमा चाहिँ जस्तै हामीले जहिले पनि मैले यस्तो क्वेसन्सहरू आयो भने के गर्नु भनेको छु त विच यो चाहिँ अब जस्तै कुनमा चाहिँ हामीले फर्स्ट इमिडिएटली चाहिँ नोटिफाई गर्ने अथवा इमिडिएटली चाहिँ हामीले एक्सन लिने अब यसमा चाहिँ कुन सिम्टम चाहिँ मोस्ट सिभियर छ त त्यो चाहिँ हेर्नुपर्छ है कुन सिम्टम चाहिँ मोस्ट सिभियर छ कुन सिम्टमलाई चाहिँ हामीले फर्स्टमा चाहिँ एसेस गरेर उसलाई चाहिँ ट्रिटमेन्ट गरिएन भनेदेखि चाहिँ उसको फर्दर मोर कम्प्लिकेसन्सहरू हुनसक्छ र इभन डेथ पनि हुनसक्छ त्यो कुरालाई चाहिँ याद गर्नु पर्यो अब यो सिम्टम्सहरूमध्ये यो एबिडी हेर्नुहोस् त एबिडी भनेको त प्याटर्न डक्टर्स आर्टेरियसमा चाहिँ एक्सपेक्टेड आउटकम्सहरू हो नि त सिम्टम्सहरू नै हो नि त यिनीहरू होइन लाउड हार्स कन्टिन्युस मर्मर एब्नर्मल पल्स प्रेसर हुने डाइफोरेसिस हुने एक्टिभिटी टलरेन्सहरू हुने यो सबै यो भित्र हुन सक्ने नै सिम्टम्सहरू भयो अब यसमा हामीले जहिले पनि अनि यस्तो क्वेसनहरू आउँदाखेरि चाहिँ नयाँ खालको के छ त मोर सिभियर खालको कुन छ अनि यो डिजिज कन्डिसनको बाहेक चाहिँ नयाँ के छ त नयाँले पनि अब कुनले चाहिँ मोर अब त्यसलाई चाहिँ हामीले सल्भ गरिहालेनौँ प्रब्लम सल्भ गरिहालेनौँ भने पेसेन्टलाई चाहिँ मोर इफेक्ट हुनसक्छ मोर कम्प्लिकेसन्स डेथ हुनसक्छ त्यो कुरा चाहिँ याद गर्नुपर्छ अब क्र्याकल्स भनेको त उसको लङ कन्जेसन हुनसक्छ होइन सो द्याट त्यसले गर्दा मोर फर्दर अरू प्रब्लम्सहरू आउँछ सो हामीले क्र्याकल्सलाई चाहिँ फर्स्टमा इमिडिएटली नोटिफाई द फिजिसियन गरिहाल्नु पर्यो है द एन्सर इज सी अप्सन एबिडी अल्दो आर एबनर्मल फाइन्डिङ्स इज एक्सपेक्टेड टु बी फाउन्ड इन लार्ज पिडिए हाउएभर अप्सन सी इज अ साइन एन्ड सिम्टम द्याट द पेसेन्ट इज इन्टरिङ into left-sided heart failure, a life-threatening complication of this condition in a neonate, which would require immediate intervention. PDA can lead to heart failure when the left to right shunt is severe enough. अब next question. प्रशंसा म्यामले रिड गर्नुभएको है प्रीति म्याम प्रीति म्याम आई थिङ्क सी इज नट हियर ल ओके समिका म्याम हजुर रिड गर्नुहोस् अनि यो चाहिँ हामी ट्रु अर फल्स प्रीति म्याम ल ओके ट्रु अर फल्स गर्दै गर्ने यो क्वेसन साथीहरूलाई ट्रु हो कि फल्स हो सोध्दै गर्ने है त ल क्वेसन रिड गर्नुहोस् As the nurse, you know which statements below are correct about the doctor's arteriosus. Select all that apply. The doctor arterius is a structure that should be present in all babies in utero. The doctor's arterius normally closes about 3 days after birth or sooner. The purpose of the doctor's arterius is to help carry blood that is entering the left side of the heart to the rest of the body, hence bypassing the lungs. The doctor's connects the artery to the pulmonary vein. ल एक ट्रु अर फल्स द डक्टर्स आर्टेरियस इज अ स्ट्रक्चर द्याट सुड बी प्रेजेन्ट इन अल बेबिज इन युटेरो ओके ट्रु भन्नुभएको छ देन बीमा डक्टर्स आर्टेरियस नर्मल्ली क्लोजेस एबाउट 3 days ट्रु अर फल्स ओके ट्रु भन्नुभएको छ देन सीमा सीको ट्रु हो कि फल्स हो द पर्पज अफ डक्टर्स आर्टेरियस इज टु हेल्प क्यारी ब्लड द्याट इज इन्टरिङ द लेफ्ट साइड अफ द हार्ट टु द रेस्ट अफ द बडी हेन्स पासिङ द लङ्स ट्रु अर फल्स सीको ओके यो ट्रु भनिरहनु भएको छ हजुरहरूले है ल त्यसपछि डीमा डक्टर्स आर्टेरियस कनेक्ट्स द एवर्टा टु द पल्मोनरी भेन ओके पल्मोनरी आर्टेरीमा चाहिँ हुन्छ है ल दिस इज फल्स ल अब यसमा हेरौँ है त हामी
ल यसमा चाहिँ ए र बी करेक्ट एन्सर हो। ल अब हेरौँ है त। दिज आर करेक्ट स्टेटमेन्ट्स एबाउट डक्टर्स आर्टेरियस। अप्सन ए इज करेक्ट बिकज एभ्री न्यू बर्न सुड ह्याभ दिस स्ट्रक्चर बट इट विल क्लोज सर्टली आफ्टर बर्थ है। अप्सन सी इज रङ बिकज द पर्पज अफ दिस स्ट्रक्चर इज टु हेल्प क्यारी ब्लड द्याट इज इन्टरिङ द राइट साइड नट द लेफ्ट साइड है। यसमा हजुरहरूले यहाँ हेर्नुहोस् त, इन्टरिङ द लेफ्ट साइड अफ द हार्ट छ नि त, सो द्याट यो चाहिँ मिलेन है। हामीले अघि माथि के भनेको थियौँ त, राइट साइडबाट चाहिँ भनेको थियौँ है, नट द लेफ्ट अफ द हार्ट टु द रेस्ट अफ द बडी, हेन्स bypassing the lungs. Option D is wrong because this structure connects the aorta to the pulmonary artery, not vein. अब लास्ट क्वेसन रहेको छ यो। समिका म्याम, हजुरको पालो। As noted in the previous question, a loud murmur was noted during assessment of a newborn with patent doctor's arteriosis. As the nurse, you know that what type of murmur is a hallmark sign of this condition. A. Harsh, loud, systolic murmur. B. Soft, blowing, disystolic murmur. C. Systolic and disystolic missionary-like murmur. D. Missionary-like murmur present on only diastole. ल ओके, ए र सी आएको रहेछ अप्सन्सहरू। कुन हो त, ए हो कि सी हो त करेक्ट एन्सर? सी भन्नुभएको छ। ल है त, यसको करेक्ट एन्सर चाहिँ सी नै रहेको छ। द हलमार्क मर्मर विथ पिडिए इज अ कन्टिन्युस हार्ड बोथ ड्युरिङ डायस्टोलिक एन्ड सिस्टोल एन्ड द्याट इज हार्स एन्ड मेसिनरी लाइक इट क्यान बी नोटेड एट द लेफ्ट अप्पर स्टर्नल बोर्डर।